नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री ओलीले उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायीहरूलाई आग्रह। उत्पादन बढाई निर्यात बढाउन सके व्यापार सन्तुलन कायम हुने दाबी। सरकारी व्यवस्थाको कारण पर्याप्त काम गर्न नसकेका नेपालका कृषि मेसिनरी व्यवसायीहरूको गुनासो। संघ प्रदेश र स्थानीय सरकारले दिने अनुदान सहुलियतमा एकरूपता दिन माग। सिंचाई सुविधा तथा जनशक्तिको अभावका कारण चैते धान लगाउने परम्परा हराउँदै पाल्पा रामपुरको बडभान क्षेत्रमा भने स्थानीय चैते धान पकेट क्षेत्र कार्यक्रम सञ्चालन भइसके कृषक उत्साहित। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा मकैको बिउ प्रशोधन प्लान्ट स्थापना। वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गरेर बिक्री वितरण गर्ने लक्ष्य। र स्वास्थ्य बीमामा सहभागी भएका बिमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न र बोझको रूपमा नहेर्न स्वास्थ्य मन्त्रीको चेतावनी। थप 6वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने घोषणा। बिजनेस टुडेको सुरुमा उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायीहरूलाई प्रधानमन्त्री ओलीको आग्रह सम्बन्धी समाचार। प्रधानमन्त्री ओलीले उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उत्पादन बढाई निर्यात बढाउन सके व्यापार सन्तुलन कायम हुने र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। अन्य मुलुकको तुलनामा नेपालको अर्थतन्त्रमा कोभिड-19 को प्रभाव कम परेको दाबी पनि प्रधानमन्त्री ओलीले गर्नुभयो। कोभिडको कारण नेपालको पर्यटन क्षेत्र सबैभन्दा धेरै प्रभावित भएको र अर्थतन्त्रमा धक्का भएको पनि उठ्नै नसक्ने गरी भने असर नपरेको बताउनु भयो। प्रधानमन्त्री ओलीले लामो समय बिग्रिएर रहेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन समय लागेको पनि बताउनु भयो। तर सरकारले निरन्तर काम गरिरहेकोले विकासका क्रियाकलापले गति लिएको बताउनु भयो। एउटा सन्तोष गर्नुपर्ने कुरा के हो भने हाम्रो अर्थतन्त्र जति अन्यत्र धेरै ठाउँहरूमा धक्का पर्यो अर्थतन्त्रमा, हाम्रो अर्थतन्त्रमा त्यो धक्का पर्न सकेन। त्यति धक्का परेको छ, पीडा परेको छ। पर्यटन क्षेत्र चौपट भएको छ, अरू क्षेत्रहरू पनि होटल व्यवसाय चौपट भएको छ, अरू क्षेत्रहरू पनि धेरै नोक्सान परेका छन्। त्यसकारण क्षति नभएको होइन, तर फेरि पनि हामीलाई चाहिँ त्यति धक्का परेको छैन जति विभिन्न देशहरूमा परेको छ। पछिल्लो समय भारतमा कोभिड संक्रमण दर बढ्दै गएको र खुल्ला सिमानाका कारण नेपालमा पनि जोखिम बढेकोले सचेत बन्न आग्रह गर्नुभएको हो। उहाँले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकोले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउनु पर्ने बताउनुभयो। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातमुख धुने लगायतका काम गर्दा कोभिड संक्रमणबाट जोगिन सकिने बताउनुभयो। हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य गरी ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुउँ। प्रधानमन्त्री ओलीले तातो पानीको बाफ लिने, नुन पानीले कुल्ला गर्ने बानी बसाल्दा कोभिड संक्रमणबाट जोगिन सकिने पनि बताउनु भयो। कोभिड-19 विरुद्धको खोपले पनि 100% काम नगर्ने भएकोले सावधानी अपनाउनु नै सबैभन्दा सुरक्षित विधि रहेको बताउनु भयो। अलिक तातो पानी लिँदै, नस लिँदै नाक स्याक गरेर सफा गरिदिउँ। पहिले गरेर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट नुन पानीले गार्गल गरिदिउँ। सकिन्छ भने अम्माका 2टा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ। घाँटीमा बसेको चट स्टिम ल्याइदिउँ, फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन। भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ। त्यही केही पर्सेन्टभित्र परियो भने गइगयो। आफूले कोभिडको बारेमा कुरा गर्दा कतिपयले आफ्नो कुरा गर्नु भन्दै
सुझाव दिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कोभिड नियन्त्रण गर्न नसक्दा प्रधानमन्त्रीको आलोचना हुने भएकोले आफूले पनि कोभिड धपाउनको लागि कुरा गरेको बताउनुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको बताउनुभयो। यस्तै कर्मचारी तन्त्रमा हुने प्रक्रियागत झन्झटलाई पनि समाधान गर्दै सरलीकृत बनाउँदै लग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपालका कृषि मेसिनरी व्यवसायीहरूले किसानको लागत घटाउन र उत्पादन बढाउन सघाउ पुर्याए पनि सरकारी व्यवस्थाको कारण पर्याप्त काम गर्न नसकेको गुनासो गरेका छन्। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको 5औं वार्षिक साधारण सभामा भेला भएका व्यवसायीले देशभित्र नै मेसिनको उत्पादन गर्न सके किसानलाई थप सहज हुने बताएका छन्। कार्यक्रममा नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष स्वयंभू कृष्ण श्रेष्ठले सङ्घ, प्रदेश र स्थानीय सरकारले दिने अनुदान सहुलियतमा एकरूपता हुनुपर्ने बताउनुभयो। एमआरपी घोषणा भइसकेपछि त्यो सरकार निकाले पनि सहिलो होस् भनेर र हाम्रो व्यवसायले पनि सहिलो हुने हिसाबबाट काम गरिरहेको छु र नेपाल सरकारले मेरो आग्रह छ कि अनुदानको चाहिँ जुन दिइरहेको छ त्यसलाई चाहिँ एकरूप हरेक सेन्टरबाट केन्द्रीय, प्रादेशिक, स्थानीयमा चाहिँ एकरूपता चाहिँ यो जुन यो अनुदानको प्रक्रिया त्यही सेम होस् भन्ने हाम्रो चाहना छ। अर्का व्यवसायी कृष्ण शर्माले नेपालमा अत्याधुनिक कृषि मेसिनरीको प्रयोग बढ्दो रहेको बताउनुभयो। सरकारले कृषिको आधुनिकीकरण र मेसिनरी प्रयोगमा सामूहिक नीति र ऐन ल्याउन आवश्यक रहेको बताउनुभयो। समयमा नै नीति बनाई लागू गर्न सके विदेशबाट आयात भइरहेको कृषि उपजलाई रोक्न सकिने बताउनुभयो। विदेशबाट आयात हुने कृषि उपजहरू उप पनि हामीहरू तपाईको स्वावलम्बन अथवा तपाईको भएर तपाईको त्यसै खाले कम्पिटिसन गर्न हाम्रा किसानहरू सफल हुनेछन्। त्यसमा हामीहरू चाहिँ एउटा पुलको माध्यम बनिराखेका छौँ। हामी व्यवसायीहरू विदेशमा कुन मेसिनरी औजार, कुन प्रविधिहरू भित्रिएको छ, कुन प्रविधिहरू तपाईको किसानमा तपाईको प्रयोगमा आइराखेको छ, ती मेसिनरी औजारहरूलाई चाहिँ नेपालमा हामीले भित्राउन अहम भूमिका खेल्दै आइरहेका छौँ। व्यवसायी तुलवीर विष्ट र डेलबहादुर रोकायाले किसानहरूलाई आधुनिक कृषि मेसिनरीको प्रयोग गर्न सिकाउन आवश्यक रहेको बताउनुभयो। सरकार तथा विभिन्न सङ्घ संस्थाले वितरण गर्ने कृषि मेसिनरीको प्राविधिक ज्ञान नहुँदा राम्रोसँग प्रयोग नभएको बताउनुभयो। यसलाई अझ व्यापक बनाउनको लागि एउटा यो कृषि मेसिनरीहरू यो यान्त्रिकरण गर्नको लागि जुन हाम्रो अहिले यो मेसिनहरू वितरण भइराखेको छ, यसको लागि हाम्रो प्राविधिक ज्ञानको किसानहरूमा अलि कमी कमजोरीहरू भएको हुनाले हामीले व्यापक रूपमा यो प्राविधिक उत्पादन गर्नतिर हाम्रो सरकारले पनि, नेपाल सरकारको पनि त्यसमा विशेष ध्यान जानुपर्छ र हामी व्यवसायीहरूले पनि प्राविधिक उत्पादनतिर र हाम्रो पाट पूर्जाहरू जुन मेसिनहरू हामी बेच्छौँ त्यसको पाट पूर्जाहरू अनि प्रशस्त उपलब्ध गराउनतिर हामी लागि पर्नुपर्छ। सबै औजार उपकरणहरूको किसानलाई थाहा छैन, किसानहरूलाई जानकारी छैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले, कृषि विकास कार्यालयले, सरकारी तथा गैर सरकारी निकायहरूले, गाउँपालिका नगरपालिकाहरूले कृषिसँग सम्बन्धित सम्पूर्ण सरकारी तथा गैर सरकारी निकायहरूले त्यो मेसिनहरूको बारेमा सर्वप्रथम जानकारी गराउने र त्यसले के काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा त्यो थाहा नपाइकन अथाकमा मेसिनहरूको उपयोग भइरहेको छ। व्यवसायीहरूले हरेक वर्ष देशका विभिन्न सहरहरूमा कृषि यान्त्रिकीकरण भेला पनि आयोजना गर्दै आएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिंचाई सुविधा तथा जनशक्तिको अभावको कारण चैते धान लगाउने परम्परा हराउँदै गएको छ। विगतमा चैते रोपाइँसँगै हरियो हुने पाल्पाका अधिकांश खेतहरू बाँझै छन्। तर रामपुर नगरपालिका 4 को बडभान क्षेत्रमा भने चैते रोपाइँको चटारो अझै बाँकी छ। एक रिपोर्ट। पाल्पा रामपुरको बडभान क्षेत्रमा स्थानीय चैते धान पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएसँगै कृषकहरू उत्साहित बनेका छन्। रोपाई भएको खेत हरियो भइसकेको छ भने बाँकी भागमा कृषकहरूलाई भ्याइ नभ्याइ छ। चैते धान खेती कृषकहरूको परम्परागत खेती भए पनि खाद्य सुरक्षाको लागि चैते धान खेतीलाई निरन्तरता दिएको किसानहरू बताउँछन्। रामपुर नगरका बडभान क्षेत्रका 600 रोपनीमा चैते धान लगाइएको छ। पकेट क्षेत्र अन्तर्गत नयाँ जातको धान 300 रोपनी बढीमा रोपिएको छ।
हामीलाई चाहिँ समस्या के छ भने पानीको समस्या छ यहाँ पानीको अन्तत अब गोरु पनि पाइन्न हामीलाई यो छ समस्या गोरु पनि पाइँदैन ट्र्याक्टरले जोत्नुपर्छ ट्र्याक्टर आउँदैन यहाँ बाटोको समस्या छ यहाँ अन्तत छोडिसकेको छन् हाम्रो यहाँ गर्दैछौँ अहिले गत वर्ष हामी चाहिँ 200 रोपनीमा जाने चैते धान प्रकट क्षेत्र लागेको थियो भने अहिले जाने 300 रोपनीमा जाने चैते धान नयाँ जातका जाने अहिले हरिनास 1 भन्ने चाहिँ हामीले चाहिँ 300 रोपनीमा जाने धान लगाइएको छ यो 4 भन्दा हामी चाहिँ धेरै आशा छ त्योभन्दा 4 भन्दा 15% अलिक बढी हुन्छ केही जस्तो आशा छ। एकवटा एक उत्पादन कार्यक्रम अन्तर्गत रामपुर नगरले प्रदेश र संघसँग सहकार्य गरेर पकेट क्षेत्रहरू सञ्चालन गरिरहेको छ। नगरपालिकाले कृषक मैत्री वातावरण निर्माण गरेर अघि बढ्ने रणनीति लिएको छ। अहिले आएका जुन कोरोना लागेर कोरोना लगाइसके पछाडि विदेशमा भएका बिचरा भौतारिएका युवाहरू स्वदेश फर्कँदै गर्दा तिनीहरूलाई के गर्ने त भन्ने एउटा रणनीति हामी अपनाएका थियौँ र त्यहाँभित्र बसेर अपनाउँदै गर्दाखेरिमा हामीले के देख्यौँ भने उनीहरूलाई बरु हामीले केही चाहिँ रकमहरू छुट्याइदिएर ब्याज नगरपालिकाले तिर्ने र 12 लाख रुपियाँको किस्ता उसले तिर्ने भन्ने गरेर ब्याङ्कहरूसँग चाहिँ सम्झौता गरेर रामपुर नगरपालिकाले जुन ब्याङ्कसँग सम्झौता गरेको छ त्यो ब्याङ्कमा गएर उनीहरूले लोन लिने आफ्नै प्रक्रिया सबै मिलाएर त्यो किसिम गर्ने भनेर हामीले त्यो पनि निर्णय गर्यौँ। मकै खेतीतर्फ कृषकहरू आकर्षित भइरहेको सन्दर्भमा चैते धान खेतीको संरक्षणका लागि कृषि शाखाले बिउ तथा मल र औजारमा अनुदान प्रदान गरेको छ। यहाँ अहिले गत आर्थिक वर्षमा 200 रोपनीबाट अहिले 300 रोपनी क्षेत्रफलमा अहिले क्षेत्र विस्तार गरिएको छ र यस रामपुर नगरपालिकामा विगत धेरै वर्षदेखि यता चाहिँ विगत पहिला चाहिँ ठुलो क्षेत्रफलमा चाहिँ चैत धान खेती गरिन्थ्यो भने अहिले चाहिँ लोप हुँदै अथवा चाहिँ चैत धान खेती गर्ने परम्परा चाहिँ घट्दै गएको अवस्थामा अहिले मकै खेतीतिर कृषकहरू आकर्षण भएको अवस्थामा यो चैते धानको चाहिँ अहिले नयाँ जात ल्याएर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र यो 300 रोपनी क्षेत्रफलमा हामीले विभिन्न बिउ बिजनमा अनुदान विभिन्न कृषि सामग्रीमा अनुदान कृषिलाई आधुनिकीकरण गर्ने तरिकाले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ। बाढभान क्षेत्र आफैमा उर्वर र पानीको सुविधा भएकाले कृषकमा आत्मनिर्भर बनाउन नगरपालिकाले बाढभानमा चैते धान पकेट क्षेत्र सञ्चालन गरेको जनाएको छ। यो चैते धान भनेको के रहेछ भन्दा यो हाम्रा यो चिउरा बनाउनदेखि लिएर रोटी पकाउनको लागि असाध्यै राम्रो धानको रूपमा हामी यो धानलाई चाहिँ लिन्छौँ र यो रामपुर नगरपालिकाको एक वार्ड एक उत्पादन अन्तर्गत चाहिँ हामी सबै वार्डहरूमा अहिले चाहिँ यसरी रामपुर नगरपालिकाको यो कृषिसँग असाध्यै रूपमा अगाडि हामी बढाइरहेका छौँ। यो 4 नम्बर वार्डले यो बडमान क्षेत्र असाध्यै उर्वरा भूमि क्षेत्र हो यो ठाउँमा यो चैते धानलाई यहाँ जुन यहाँका किसानहरूले चाहिँ अगाडि बढाउनु भएको छ यो असाध्यै सराहनीय रहेको छ। रामपुर नगरपालिकाले सबै वार्डलाई सहयोग गर्दै आएको छ यो वार्डलाई पनि सहयोग गरिरहेको छ। विगतमा 1500 हेक्टर क्षेत्रफलमा खेती हुँदै आएकोमा यति बेला सिंचाइको पर्याप्त सुविधा नहुँदा सीमित स्थानमा मात्र खेती हुँदै आएको छ। चैतमा धान रोप्ने चलन लोप हुँदै गएको हुँदा कृषकलाई यसतर्फ आकर्षित गर्न कृषि पर्यटनमा काम गर्नु आवश्यक छ। पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। खोटाङको दिगतेल रूपाकोट मझुवागढी नगरपालिका स्थित कोलेबारीमा मकैको बिउ प्रशोधन प्लान्ट स्थापना भएको छ। मकैको गुणस्तर र स्वास्थ्य बिउ उत्पादन गर्नको साथै प्रशोधन गरी माग अनुसार बिक्री वितरण गर्ने उद्देश्यले प्लान्टको स्थापना गरिएको हो। एक रिपोर्ट। खोटाङको दिगतेल रूपाकोट मझुवागढी नगरपालिका 1 दिगतेल स्थित कोलेबारीमा कोलेबारी कृषि तथा सहकारी संस्था र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोनको साझेदारीमा मकैको बिउ प्रशोधन प्लान्ट स्थापना गरिएको छ। गुणस्तर र स्वस्थ बिउ उत्पादन गरेर प्रशोधन गरी माग अनुसार बिक्री गर्ने उद्देश्यले प्लान्टको स्थापना गरिएको हो। करिब 63 लाखको लागतमा बिउ प्रशोधन गर्ने मेसिन सहितको भवन निर्माण गरिएको छ। र हामीले 10,000 20,000 गरेर 5 लाख रुपियाँ पुगेर स्थापना गरेको सहकारी विगत 1 वर्ष मात्रै हो र हामीले अहिले सहकारीका सेयर सदस्यहरू क्रमागत हिसाबबाट वृद्धि गरिरहेका छौँ। साथमा यो सहकारीको साधारण सभा गर्नेछौँ र त्यो साधारण सभामा हामीले 1100 सहकारीका सदस्यहरूलाई पुर्याउने हामीले उद्देश्य लिएका छौँ र यो जुन भवन हामीले 50% अनुदानमा हामीले 50% र सहकारीको 50% गरेर हामीले 100% हामीले यो सहकारीको भवन स्थापना गर्यौँ, यो प्लान्टको स्थापना गर्यौँ।
बिउ प्रशोधन प्लान्ट भवनमा मकैको बिउ ग्रेडिङ गर्ने, बिउको उपचार गर्नेदेखि प्याकिङ गरेर किसानलाई बिक्री वितरण गर्ने व्यवस्था गरिएको छ। प्लान्टबाट वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गरेर बिक्री वितरण गर्ने लक्ष्य राखिएको छ। यस आर्थिक वर्षमा हामीले नगरपालिकाको पुँजीगत बजेटको 35% बजेट हामीले कृषिमा लगानी गरेका छौँ। प्रत्येक वडामा हामीले कृषिका पकेट क्षेत्रका कार्यक्रमहरू अहिले हामी कार्यान्वयन गर्दै अगाडि बढेका छौँ। त्यसैगरी कृषिका माध्यमबाट रोजगारी सृजना गर्नुपर्छ भनेर थुप्रै किसिमका कृषिका त्यस्ता नयाँ किसिमका कार्यक्रमहरू पनि हामीले सञ्चालनमा ल्याएका छौँ। वर्षौँदेखि बाँझिएको जमिनलाई उपयोग गरे बापत हामीले प्रति रोपनी अनुदान दिने कार्यक्रम अगाडि सारेका छौँ। यस्ता कार्यबाट वास्तविक कृषकको हातमा बजेट पुग्ने र कृषि क्षेत्रको विकासमा टेवा पुग्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विश्वास छ। गाउँपालिका नगरपालिकाको मुख्य रूपमा, त्यसपछि प्रदेश सरकारको, संघीय सरकारले गर्ने भनेको चाहिँ सहजीकरणको कामहरू, समन्वयको कामहरू, ठुला ठुला परियोजना सर्वव्यापी सञ्चालन गर्ने कामहरू, वैदेशिक राष्ट्रहरूसँगै समन्वय गर्ने कामहरू मात्रै हो। त्यसले गर्दाखेरि म चाहिँ सचिव हुँदाखेरि मेरो विचार के छ भने बढीभन्दा बढी हाम्रा सारा अधिकारहरू चाहिँ गाउँ गाउँमा पठाउनु पर्यो, गाउँपालिका नगरपालिकामा पठाउनु पर्यो। तब मात्र हाम्रो संहिताको स्पिड अनुसार, संहिताको मर्म अनुसार चाहिँ संहिता चाहिँ दिगो रूपमा चाहिँ रहन सक्छ। कोलेबारी सहकारी संस्थाले बिउ उत्पादन गर्ने, प्रशोधन गर्ने र बिक्री वितरण गर्ने परियोजनाका लागि सोही स्थानमा 15 वर्षका लागि जग्गा भाडामा लिएर सामूहिक रूपमा मकै खेती लगाउन समेत सुरु गरेको छ। खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डले थप 6 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने भएको छ। सरकारले थप 6 वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। बुधबारबाटै स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुने गरी ताप्लेजुङ, बारा, सर्लाही, दोलखा, मनाङ र मुस्ताङमा कार्यक्रम सुरु गरिएको छ। स्वास्थ्य बीमा सेवालाई नेपाल सरकारले संसारमा ल्याएको नागरिक एपमा पनि समावेश गरिएको छ। कार्यक्रम शुभारम्भ गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले स्वास्थ्य बीमा कार्यक्रमलाई नेपाल सरकारकै महत्त्व दिएको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सबै कर्मचारी पदाधिकारी लाग्नुपर्नेमा जोड दिनुभयो। विद्यमान स्वास्थ्य सेवा प्रणालीका सबै समस्या एकैपटक समाधान गर्न नसकिने भन्दै मन्त्री त्रिपाठीले कार्यक्रमबाट पछाडि फर्कने विकल्प नरहेको बताउनुभयो। यसबाट हामी पछाडि फर्किन सक्दैनौँ। यसलाई सफलतापूर्वक अगाडि बढाउनै पर्छ, अरू विकल्प छैन। अब अगाडि सफलतापूर्वक बढाउँदाखेरि देख्ने चुनौती, सम्भावना र प्रयासहरू के हुन्छन् त्यसलाई मध्यनजर गरेर बोर्डका साथीहरू, यसमा सहयोग भएका साथीहरूले सबैले सोच्नुपर्छ। हामी एकचोटि यसले सबै समस्याको समाधान गर्छ, प्रणालीका सबै जनताका समस्याको समाधान गर्छ भन्ने यदि सोचेका छन् भने यो अलिकति हामीले अपरिपक्व सोचाइको रूपमा हेर्नुपर्छ। मन्त्री त्रिपाठीले स्वास्थ्य बीमामा सहभागी भएका बिमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न सचेत गराउनुभयो। स्वास्थ्य बीमाका बिमितहरूलाई दिइने सेवा सुविधालाई बोझको रूपमा नहेर्न उहाँले चेतावनी नै दिनुभयो। तपाईले बीमामा बिमितको लागि मात्रै तपाईले मेसिन थप्ने हैन नि, अस्पताललाई सुदृढ गर्ने त सधैँ अरूको लागि पनि त हो नि। यसलाई थप बोझको रूपमा बनाउने प्रयत्न सेवाग्राही संस्था अस्पतालहरूले कृपया नगर्नुहोस्। आफ्नो संस्था आफैले सुदृढ गर्ने काममा लाग्नुहोस्। बिमितहरू आए पालो दिन सकिएन भन्ने ढङ्गका चाहिँ कुराहरू गरेर नेपाल सरकारले 2072 चैत्र 25 देखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको हो। पहिलो कार्यक्रम कैलाली जिल्लाबाट सुरु गरिएको थियो। थप 6 जिल्लामा विस्तार भएसँगै स्वास्थ्य बीमा कार्यक्रम आजबाट 75 वटा जिल्लामा लागू भएको छ। यो कार्यक्रममा सहभागी भएका बिमितहरूले औषधि र उपचार सेवामा सहुलियत पाउनेछन्। 5 जनासम्मको परिवार भएको बिमितले प्रति वर्ष 3500 रुपैयाँ प्रिमियम शुल्क तिरेमा स्वास्थ्य बीमा कार्यक्रमको सम्पूर्ण सुविधा लिन पाउँछन्। आज थपिएका 6 जिल्ला बाहेक 69 वटा जिल्लामा करिब 37,42,600 जना बीमा कार्यक्रममा सहभागी भइसकेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अहिलेको अवस्थामा मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताउनु भएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबियुको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री पौडेलले यसपटक मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताउनु भएको हो। कोभिडको कारण सिर्जित समस्या र बजेटको स्रोतको सीमितताका कारण बजेट निर्माण गर्दा खुम्चिनुपर्ने अवस्था रहेको बताउनु भयो। उहाँले बजेटमा समावेश गर्नुपर्ने विषयमा अनेरा सोबियुले दिएको सुझाव अत्यन्तै महत्त्वपूर्ण भए पनि बजेटको स्रोत हेरेर निर्माण गर्नुपर्दा समस्या रहेको बताउनु भयो। कोभिडको कारण खुम्चिएको राजस्व, अन्तर्राष्ट्रिय सहयोग परिचालन र आन्तरिक ऋणको परिधि भित्रै रहेर बजेटको स्रोत निर्माण गरिने पनि प्रश्न पार्नुभयो। त्यसैले यसपटक मन खुलाएर हात फैलाएर बजेट निर्माण गर्ने नभई खुम्चिएर निर्माण गर्नुपर्ने परिस्थिति रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। अन्तर्राष्ट्रिय सहयोग परिचालनको पनि यो परिस्थिति जान्ने केही सीमाहरू छन्। त्यसमा पनि हामी सापेक्षिक दृष्टिकोणले अनुकूल परिस्थिति नै निर्माण गर्न हामी अग्रसर छौँ र त्यसमा पनि हामी होपफुल छौँ। आन्तरिक ऋणको एउटा सीमा हुन्छ। हाम्रो बजेटको बास्केटमा यी तीनटा भनौँ न तीन प्रकारको रिसोर्सलाई हामी म्यानेज गरिरहेका हुन्छौँ। आन्तरिक राजस्व, अन्तर्राष्ट्रिय सहयोग ऋण र आन्तरिक ऋण। यो सबै गर्दाखेरिमा पनि हामीले चाहिँ मन फुकाएर खुट्टा भनौँ न एकदम चाहिँ हात फैलाएर, हातखुट्टा फैलाएर, पखेटा फैलाएर बजेट निर्माण गर्न चाहिँ सम्भव नहुने त्यस प्रकारको परिस्थितिमा हामी छौँ। अनेरा सोबियुका अध्यक्ष एन महर सहितका विद्यार्थी नेताहरूले आगामी बजेटमा शिक्षा क्षेत्रका लागि कम्तीमा 20% बजेट छुट्याउन माग गरेका छन्। शैक्षिक प्रमाणपत्रको आधारमा शैक्षिक र व्यावसायिक ऋण उपलब्ध गराउने विगतको घोषणालाई सहज र प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजान र बैंकका प्रत्येक शाखाले न्यूनतम 20 जना विद्यार्थीलाई प्रमाणपत्र धितोमा ऋण उपलब्ध गराउने व्यवस्था गर्न माग गरेका छन्। बिहिबार सुनको भाउ 1000 रुपैयाँले बढेको छ। बिहिबार सुनको भाउ तोलामा 89,000 रुपैयाँ कायम गरिएको छ। सुनको भाउ बुधबार पनि तोलामा 500 रुपैयाँले बढेर 88,000 रुपैयाँ पुगेको थियो। सुन प्रति तोला पुनः 1000 रुपैयाँ बढेको हो। त्यस्तै बिहिबार चाँदीको भाउ पनि बढेको छ। बुधबार तोलामा 1245 रुपैयाँ कायम रहेको चाँदीको मूल्य प्रति तोला 1260 रुपैयाँ पुगेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 2.74 अङ्क बढेर 2674.35 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स भने यस दिन 0.28 अङ्क घटेको छ। बिहिबार 207 कम्पनीको 71,241 पटकको कारोबारमा 6,55,66,16,16,000 रुपैयाँ बराबरको 1,33,76,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका 13 उपसमूह मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने 6 उपसमूहको परिसूचक घटेको छ। यस दिन फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक 3.18% बढेको छ भने लघुवित्त उपसमूहको परिसूचक 2.09% बढेको छ। यस दिन ओह्रालो लागेका 6 उपसमूह मध्ये अन्य उपसमूहको परिसूचक सर्वाधिक 1.07% घटेको छ। कारोबार रकमका आधारमा यस दिन अपर तामाकोशी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 37,13,54,000 भन्दा बढीको सेयर कारोबार भएको छ। यस दिन 6 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। एनआइसी एसिया लघुवित्त, ग्रिन लाइफ हाइड्रो पावर, ज्योति लाइफ इन्स्योरेन्स, मल्टिपर्पज फाइनेन्स र रिलायन्स फाइनेन्सको सेयर यस दिन सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। कारोबारमा आएका युनिभर्सल पावर कम्पनी र रसुवागढी हाइड्रो पावरको सेयर मूल्य यस दिन 4% भन्दा बढी घटेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री ओलीले उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायीहरूलाई आग्रह। उत्पादन बढाई निर्यात बढाउन सके व्यापार सन्तुलन कायम हुने दाबी। सरकारी व्यवस्थाको कारण पर्याप्त काम गर्न नसकेका नेपालका कृषि मेसिनरी व्यवसायीहरूको गुनासो। सङ्घ, प्रदेश र स्थानीय सरकारले दिने अनुदान सहुलियतमा एकरूपता दिन माग। सिंचाई सुविधा तथा जनशक्तिको अभावका कारण चैते धान लगाउने परम्परा हराउँदै पाल्पा रामपुरको बडभान क्षेत्रमा भने स्थानीय चैते धान पकेट क्षेत्र कार्यक्रम सञ्चालन भइसके कृषक उत्साहित। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा मकैको बिउ प्रशोधन प्लान्ट स्थापना। वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गरेर बिक्री वितरण गर्ने लक्ष्य। र स्वास्थ्य बिमामा सहभागी भएका बिमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न र बोझको रूपमा नहेर्न स्वास्थ्य मन्त्रीको चेतावनी।
थप 6वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने घोषणा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।